दस महिनाको समय अवधिमा सबै कुरा परिवर्तन गर्न सकिँदैन। तर एउटा कुरा भएको छ, यसले बाटो देखाएको छ, कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुराको योजना बनेको छ, केही योजनाका कानुन हुने कुरा पनि सुरु भएका छन्, कानुन भएका छन्। तर त्यो यो जस्तो इन्भेस्टमेन्टको कमिटमेन्ट आएछ, तर हामीले उनीहरूलाई चाहिँ प्रोजेक्ट नै दिएर प्रोजेक्ट अवार्ड गर्न पाएको भए नेपालमा लगानी आइभित्रिसक्थ्यो, नेपालमा उद्योगहरू खुलिसक्थ्यो, नेपालमा कर्मचारीहरू अथवा चाहिँ भनौँ रोजगारी प्राप्त भइसक्थ्यो। मेरो चाहिँ मूल दृष्टिकोण के हुँदाखेरि, हामीले भनिसकेपछि बोलिसकेपछि त्यो कुरा प्रमाणित गर्नुपर्छ। त्यहाँनिर चाहिँ अलिकति इन्भेस्टमेन्टको कमिटमेन्ट मात्र आयो, त्यसलाई यथार्थमा परिवर्तन गरेर त्यसलाई चाहिँ देखाउँ। जस्तो हामीले औषधि उद्योग खोल्यौँ, यथार्थमा औषधि उद्योग खोल्यौँ, त्यस्तै हामीले हेटरा सिमेन्टको चाहिँ उदयपुर सिमेन्टको चाहिँ काम गऱ्यौँ, त्यसले नाफा त गयो 28 करोड, एउटा 23 करोड नाफाको लगभग भएको छ भनेपछि त्यस्तै चाहिँ के नि रिजल्ट देखिने, प्रमाण देखिने कुरा चाहिँ हुनुपर्छ भन्ने मेरो हो। अब औद्योगिक विकास क्षेत्रमा पूर्वाधार बनाउने कुरादेखि धेरै कुराहरू हुनसकेका छन्, अझ सानो सानो घरेलु उद्योगलाई अझ हामी सेसकै कुराहरू पनि कम्प्लिट भएन। अब उसमा त धेरै नियमावलीहरू ऐन नियमहरू त हामी गरायौँ, त्यसलाई अझ इम्प्लिमेन्ट गर्ने फेजसम्म पुर्याउन सकेको भए उपयुक्त हुन्थ्यो।